आज यो देशमा राजनीति गर्ने भनेको गुण्डाले राजनीति गर्ने सुपरसभ्यता बनाइयो। राजनीति गुण्डाले गर्ने होइन, गुण्डालाई त तह लाउने हो, ठोक्ने हो, जाडो डायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन्, तर तपाईँले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ। यही हो कानुन, यही हो विधिको शासन, यही हो गणतन्त्र। यसैका लागि जनताले भोट हालेको हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। तपाईँले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतङ्ककारीलाई भोट हाल्ने अनि यो देश भन्छ आतङ्ककारीले त आतङ्ककारी गतिविधि गर्छ नि, उसले कतिले गर्छ? मान्छे मारेर अपराध गरेर ब्याङ्क लुटेर अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गयो भने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो भगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ? अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईँलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद, यही हो व्यवस्था। 365 दिनमध्ये तपाईँ 364 दिन हेर्नुहोस् नेतालाई गाली गर्नुहुन्छ, त्यसरी ढाडो हात लाएर गाली गर्नुहुन्छ, यति यति लामा हातले गाली गर्नुहुन्छ। त्यति मात्र हुँदैन, त्यो त चोरै हो भन्नुहुन्छ, तर चुनावको 65 दिन जुन दिन चुनाव हुन्छ अघिल्लो दिन सबै कुरा बिर्सेर आँखा चिम्म गरेर अपराधी हत्यारो फटा डाँकालाई तपाईँले चुनावमा गएर छ्याप छ्याप भोट हालेर जिताएर पठाउने, अझ 5 वर्ष फेरि त्यसको विरोध गर्ने। आज यो देशमा सडकमा ढुङ्गा हान्ने को? गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ? त्यही विश्वविद्यालय पढेको सडक तपाईँको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाँडी बाँध्छन्, सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन्। अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ? देश के आधारमा विकास हुने ल भन्नुहोस् त? 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ, 884 जना त सांसद पालिराखेका छौँ, झन्डै 9 जना प्रधानमन्त्री, यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ। हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साँटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुप बनाइएको छ। अनि बेकुपताका साथ तपाईँको अन्य देश विकास हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने एक दिनमा मात्रै, झन्डै तपाईँको एक दिनमा मात्रै तपाईँको 13,000-15,000 भन्दा बढी युवाहरू हरेक दिनमा तपाईँको नेपालको एयरपोर्ट र आज तपाईँको विभिन्न नाकाहरू भएर आज विदेशिनुपर्ने बाध्यता छ। यो राजनीतिको नै एउटै व्यापार भएको छ, टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ। आज हामीले जति ठुला भाषण गरे पनि, जति मञ्च तताए पनि, जनताको जीवनमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो हामी कसैले घमण्ड नगरे हुन्छ, हो कालेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा रामे भयो होला, या आज हिजो यहाँ एकजना अर्को सांसद थिए, त्यसको सट्टा अर्को सांसद, हिजो गाउँपालिका अध्यक्ष अर्को थिए, अर्कोको ठर्का अर्को भयो होला, तर जनताको दैनिक जीवनमा केही पनि परिवर्तन गर्न सकिएको छैन। 81% त हिन्दू मात्र छन्, 9%भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100 मा 97% तपाईँको वैदिक सनातन भएको देश, आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड, बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ र कहिलेकाहीँ दिक्क लाग्छ, हामीलाई वाक्क पनि लाग्छ। कसरी दिक्क र वाक्क लाग्ने अवस्था सिर्जित बनेको छ भने, आज हामीले जति ठुला भाषण गरे पनि, जति मञ्च तताए पनि, जनताको जीवनमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो हामी कसैले घमण्ड नगरे हुन्छ, हो कालेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा रामे भयो होला, या आज हिजो यहाँ एकजना अर्को सांसद थिए, त्यसको सट्टा अर्को सांसद, हिजो गाउँपालिका अध्यक्ष अर्को थिए, अर्कोको ठर्का अर्को भयो होला, तर जनताको दैनिक जीवनमा केही पनि परिवर्तन गर्न सकिएको छैन। यही दैनिक जीवन परिवर्तन गर्न सकिन्छ कि? आज मात्रै, अहिले मात्रै हामीले भाषण यहाँ गरिरहँदाखेरि, अहिले तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने एक दिनमा मात्रै,
झन्डै तपाईको एक दिनमा मात्रै तपाईको 13 देखि 15,000 भन्दा बढी युवाहरु हरेक दिनमा तपाईको नेपालको एयरपोर्ट र आज तपाईको विभिन्न नागाहरु भएर आज विदेशिनु पर्ने बाध्यता छ फाटै फाटको जमिन छ हामी कहाँ चाहिँ यो केही पनि नभएर उत्पादनै नभएर हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन हाम्रो सोच गरिब छ हाम्रो सिद्धान्त गरिब छ आज यो देशको माटो यो देशको धर्म यहाँको परम्परालाई राजनीतिक सँग विकास गर्नुपर्नेको साटो आज तपाईको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ अनि बेकुफताका साथ तपाईको अनि देश विकास हुन्छ के आधारमा देश विकास हुन्छ ल आज तपाई दुदौली हुन्छौ हामी दुदौलीमा मान्छे किन आउने दुदौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ म ज्ञानेन्द्र शाहीले मञ्चमा भाषण गरेर तपाईको जीवन परिवर्तन हुने हो यहाँको उत्पादन के छ आज दुदौलीको उत्पादन के हो यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईले मल पाउनुहुन्छ आज तपाईको मल छर्दाखेरि मल पाइदैन यदि धान चामल तपाईले उत्पादन गरि नै हाल्नु भयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईको ढाड सिकिन्छ घरमा बरु चामल र धान कुइयला तर तपाईको इन्डियाको चामल ल्याएर तपाईका बजारका मान्छे खालान तर तपाईको चामल खाँदैन आज यो अवस्था स्थिति बनेको छ यही परपट्टि जाने हो भने जनकपुर चुरट कारखाना थियो टाढा जानु पर्दैन यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नु पर्ने आज विकास हुनुपर्ने कारण के त खै त तपाईको स्रोतहरु के हो स्रोत के हो स्रोत भनेको के भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुदौलीमा बेचेर यहाँका जनताको जीवन परिवर्तन हुने हो राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो हो अब हेर्नुस् त आज म ओरपरका घर पनि हेर्दै छु यसो ठिङ्गेका घरहरु तपाईले जति ठूला घर बनाए पनि केही हुँदैन यी घरहरु तपाईको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिदैन हामीलाई यस्तो कंक्रीटका घर बनाउन बाध्य पारिएको छ आज तपाईको यो प्रकारको घर हुने हो आज खै किसान खै यहाँ यो देशमा ल किसानले छातीमा हात राखेर मैले आज खेतमा गएर उत्पादन गर्छु उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ के छ भने बरु कार्यकर्ता कसरी बनाउने यो एउटा राजनीतिक भयो यो राजनीतिक होइन एउटा व्यापार भएको छ टक्क कार्यकर्ता बनाउने चुनाव जित्ने यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने खोलाको गिट्टी र बालुवा झिक्ने त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुण्डाको शासन गर्ने अलिकति केही भइहाल्यो भने थर्काउने अनि यसरी देश विकास हुन्छ के आधारमा देश विकास हुन्छ आधार के आज हामी संसदमा छौँ संसद भनेको कानून बनाउने थलो तर त्यो कानून बनाउने थलोमा आज हामी पुग्दै गर्दा हामीले के परिवर्तन गर्छ झन्डै एक वर्ष त पुगिसकेछ यसो पात्रो पल्टाएको मङ्सिरतिर त चुनाव भएको हामीले पुसमा त शपथ खाए जस्तो लाग्छ अब यसो पात्रो पल्टाउँदाखेरि त करिब करिब हामी एक वर्ष त पुगिसकेछ एक वर्ष पुगिसक्दाखेरि हामीले के गर्न सक्यौँ हामीले केही पनि गर्न सकेका छैनौँ आवाज उठाउँछौँ यो गलत भयो भन्छौँ अनि न्यायको कुरा गर्नुहुन्छ तपाईँहरू न्याय छ यो देशमा अस्ति मात्रै नेपालगञ्जमा 2072 सालमा नेपालगञ्जको बीच बजारमा एकजना त्यहाँको व्यापारीलाई हात काटेर सडकमा फालेको रिगल भन्ने त्यहाँको लोकल गुन्डालाई हिजो राष्ट्रपतिले माफी दिनुभयो आज तपाईँको जेलबाट छिर्नुभयो अनि यही हो सुशासन प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन् तर तपाईँले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ यही हो कानुन यही हो विधिको शासन यही हो गणतन्त्र यसैका लागि जनताले भोट हालेका हो के का लागि तपाईँले न्याय गर्ने आज के किसिमको अवस्था यो देशमा सिर्जित गरिएको छ अहिले टाढा जानु पर्दैन यहाँ पनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष सांसदहरू होलान् गएर तपाईँले क्वेसन गर्नुभयो भने अर्काले तपाईँको गोद्न सुरु गरिहाल्छ गाली गर्न सुरु गरिहाल्छ तछाड मछाड भइहाल्छ एउटा कथा थियो रे एकजना किसानले गाई घोडा बाख्रा भैँसी कुकुर सुँगुर बाँदर पाल्या रहेछ अनि सबैजना मिलेर के गरेछन् भने आहा यो त मालिक भयो हामी सबै मिलेर यो घाँस खुवाउन आउने यो दाना पानी हाल्न आउने यो मालिकलाई
हामी त राजा हुनुपर्छ यसलाई लखेटौँ भनेर सबैले सल्लाह गरेछ। गएर त्यसलाई लखेटेछन्। लखेटिसकेपछि त भोलिपल्ट दिनमा दाना दिन आएन, पानी दिन आएन, खाना खुवाउन आएन, अनि सबै भोकभोकै हुन थालेछन्। अनि सबै मिटिङ बसेर के गर्छन् भने सुँगुरलाई प्रमुख बनाएछन्, सहायकमा तपाईँको कुकुरलाई बनाएछन्। अनि आज घोडालाई भोक लाग्यो घाँस छैन, बाख्रालाई भोक लाग्यो घाँस छैन, दाना छैन, पानी छैन, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै सुँगुरले भयभरको आफै खाने, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै कुकुर गएर झ्याप्प झम्टिने। आज यो देश यही अवस्थामा पुगेको छ। यी छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गरे पनि कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुन्डाले राजनीति गर्ने सुपरसभ्यता बनाइयो। राजनीति गुन्डाले गर्ने होइन, गुन्डालाई त तह लाउने हो, ठोक्ने हो, जाडो भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। तर आज गुन्डाले राजनीति गर्ने दिन आयो। टाढा जानु पर्दैन। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको भुटालिस् कि भुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो, अनि देश कसरी उपगतितिर लाग्छ। तपाईँका छोराछोरीले चाहिँ गुन्डागर्दी गर्दाखेरि गुन्डागर्दी गर्नु हुँदैन नानी हो भन्ने, के अपराध गर्न लाग्ने गर्नु हुँदैन भन्ने, अनि तपाईँले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतङ्ककारीलाई भोट हाल्ने, अनि यो देश भन्छ आतङ्ककारीले त आतङ्ककारी गतिविधि गर्छ नि, उसले गतित्व गर्छ के आधारमा गर्छ। तपाईँलाई म टाढा गइनँ, यहीँ बजारमा होला नि, यहाँ दाजुहरूले कसैले मासुको पसल राख्या होला, मासु काट्ने मासु पसलेलाई बाख्रा हेऱ्यो, खसी हेरेपछि, खसी हेरेपछि के देखिन्छ भने यसलाई काटेर बेच्न पाइदिए भए कति किलो मासु बन्छ, पहिलो दिमागमै त्यही आउने हो। मान्छे मारेर अपराध गरेर ब्याङ्क लुटेर अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गर्ने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो भगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। त्यही भएर आज 81% ओमकार परिवार भएको देश हो। 81% त हिन्दू मात्र छन्, 9% भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100 मा 97% तपाईँको वैदिक सनातन भएको देश, आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड, बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ र अनि तपाईँले भने चिज हुन सक्छ? सक्दैन। हामीले 3-4 कुराको कल्पना गरेका छौँ। आज हामी यहाँ उभिँदै गर्दा, आज हामीले यहाँ बसेर भाषण गर्दै गर्दा, या तपाईँसँग कुरा राख्दै गर्दा, हामीले आज तपाईँले, आज हामीले तपाईँको मास कति छ, तपाईँ जनता कति हुनुहुन्छ, तपाईँले चुनावमा कति भोट हाल्नु पर्यो, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने तपाईँले गर्दै आएको काम र कर्तव्य सत्य हो कि होइन। चाहे त्यो लाखौँ जनताका अगाडि तपाईँको ताली पट्काएर असत्य कुरा बोलियो भने त्यो असत्य नै हो, करोडौँ जनताले त्यसलाई समर्थन गर्ने त्यो पनि असत्य हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। हामीले हिन्दू राष्ट्र ल्याउन के तपाईँको यसो न पूजाआजा गर्नलाई ल्याऊ भन्ठान्नु भएको छ तपाईँले? यसका पछाडि धेरै वैज्ञानिक कारण छ। के वैज्ञानिक कारण छ ल भन्नुहोस् त? आज यहाँ कोही मुसलमान समुदायको दाजुभाइ हुनुहुन्छ भने हार उठाउनुहोस् ल, म तपाईँलाई सोध्छु। हरेक वर्ष राज्यले मक्का मदिना जाँदाखेरि राज्यले पैसा दिएर आज हाम्रो देशको मुसलमान दाजुभाइहरू आज मक्का मदिना जानुहुन्छ। यहाँ कोही इसाई दाजुभाइ हुनुहुन्छ भने हार उठाउनुहोस्, तपाईँले धर्म मान्न पाउने अधिकार छ ल, उठाउनुहोस्, तपाईँलाई सोध्छु। आज हरेक इसाईहरू जेरुसलम जान्छ, आज जेरुसलम गएर आज विश्वको त्यो साउदी अरब जस्तो देशको अर्थतन्त्रको झन्डै 25% भन्दा बढी जिडिपी त्यहाँको आय स्रोत आज मक्का मदिनामा दर्शन गर्न आएका दर्शनार्थीबाट उठाउँछ। आज हाम्रो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो, 33 कोटि देवताको वासस्थान हो, भगवान् शिवको आराधना केन्द्र हो, माता जानकीको जन्मभूमि भएको देश हो यो। र आज विश्वका झन्डै 60 करोड बराबर तपाईँको बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वमा मात्र प्राकृतिक पूजकलाई मान्ने किराँतहरूको उद्गम स्थल आज नेपाल हो। आज हामीले विश्वका 121 करोड हिन्दू, झन्डै 60 करोड बुद्धिस्ट, झन्डै तपाईँको 12-15-20-25 लाख किराँतहरूको तपाईँको धर्म स्थललाई
तपाईको आज हामीले नेपालमा आउने र नेपालमा दर्शन गर्ने यदि व्यवस्था लागू गर्न सक्यौँ भने 1% मात्र धार्मिक पर्यटक नेपाल आइदिए भने नेपालको जनसंख्या भन्दा 3 गुणा बढी जनसंख्या मान्छेहरु नेपाल आउँछन् तिनीहरुले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ हाम्रा दाजुभाइहरु कुवेत र साखाडीमा गएर बेलचा हान्नु पर्दैन भनेर हामीले धर्मको कुरा गरेको हामीले त्यति गरेका छौँ यसो यहाँ दाजुभाइहरु देख्छु कोही होला घर फोन गर्नुस् आज केदारनाथमा नेपालीहरु भारी बोक्न जान्छन् तपाईहरुलाई कतिको याद छ आज हम पश्चिम नेपालतिर हेर्ने भने अस्ति पनि बाढी जाँदाखेरि त्यहाँ नेपालीहरु मरे केदारनाथमा केदारनाथ कुनै जमानामा एउटा जंगलको माथिपट्टि थियो त्यो केही महत्व थिएन जब त्यसलाई तपाईको यस्तो मलजलका साथ यस्तो बजारीकरण गरियो कि आज केदारनाथ केदारनाथको वरिपरि बस्ने मान्छेहरुको जीवन नै परिवर्तन भएको छ हामीले त्यो भएर भन्यो आज कति जना तपाई भन्नुहुन्छ देश विकास भएन भएन भनेर घाँटी खोक्राई खोक्राई हामी कराउँछौं देश के आधारमा विकास हुने ल भन्नुस् त 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौं 884 जना त सांसद पालिराखेका छौं झन्डै 9 जना प्रधानमन्त्री यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौं त्यतिले मात्र पुगेको छैन जनतालाई कर लगेको लगै छौं सुविधा सुन्ने छ आज तपाईको जानुस् त आज कुनै पनि नेपालको एकजना सरकारी कर्मचारीले आफूले पाउने चोखो तलबमा उले आफ्ना छोराछोरीलाई पढाउन र आफूले खान र आफ्नो उपचार गर्न सक्दैन आज हस्पिटलमा हामी संसदमा बोल्छौँ के ओहो टिचिङ अस्पतालमा उपचार नपाएर एकजना बालिकाको मृत्यु भयो भनेर अस्ति संसदमा सबै मान्यजीहरू कराउनु भयो तर यसो मैले डाटा हेर्दै गएँ के रहेछ भनेको त नेपालमा अहिलेसम्म तपाईँको यो गणतन्त्र मात्र होइन कि अहिलेसम्म तपाईँको 16 वर्षको इतिहासमा एउटा ठुलो अस्पताल बनाएको छैन सरकारी जति पनि अस्पताल बनेका छन् त्यतिखेर पुराना अस्पताल छन् ती पुराना अस्पतालले त त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर उपचार गर्नका लागि भने यो नेपालमा राज संस्थाको विरोध गर्ने चाहिँ एउटा अचम्मको ग्रुप छ योगेश भट्टराई ग्याङ भन्छु म चाहिँ त्यो बिचडको के त्यो 40-45 भन्दा माथिको त्यो 60-55 भन्दा तलपट्टिको एउटा ग्याङ ठुलै छ नेपालमा त्यो ग्याङलाई चाहिँ के थियो भने अपराध गर्थे अब हेर्नु त नेपालका नेताहरूको चाहिँ इतिहास हेर्दै जानु त उदाहरणका लागि हाम्रो माननीय योगेश भट्टराईजीलाई मैले व्यक्तिगत रूपमा भने होइन उहाँको इतिहास पढेको थिएँ मैले उहाँले चाहिँ ताप्लेजुङमा स्कुल जलाएपछि चाहिँ उहाँको राजनीति सुरु भयो अरे स्कुल जलाएपछि तपाईँले ठुलो काम के गर्नुभयो भनेर सोधेन मैले त स्कुल जलाएर सुरु गरेको क्रान्ति रे अनि जनार्दन शर्माको पहिलो राजनीति के हो भने अस्ति सोधेँ मैले उहाँले रुकुमको तक्सेरामा पुलिसको घाँटी काटे अरे पहिलो राजनीति उहाँको अब हेर्नुहोस् है ब्याकग्राउन्ड हाम्रो आदरणीय नेता गगन थापाको पहिलो राजनीति के हो भने त्रिचन्द्र कलेजमा स्कुल बस जलाएको रे पहिलो राजनीतिक उद्देश्य अब भन्नु त तपाईँ हामीले भोट हालेको मान्छे त अपराधी पो रहेछ नि त अनि यो अपराधीले राजाले लट्ठी नहानेर के सलाम हान्ने लट्ठी हानेको थियो ठिक गरेको थियो आज पनि यदि कसैले बस जलायो भने लट्ठी हान्नै पर्छ यदि आज पनि कसैले घर जलायो भने लट्ठी हान्नै पर्छ यदि राजनीतिक रूपमा आज कसैले स्कुलमा बम पट्कायो भने त्यसलाई आजीवन कारावास ठोक्नै पर्छ यो कानुन हो यो नीति हो यो हिसाबले हामीले गरिराखेका छौँ त्यो समूह चाहिँ राजाको विरुद्धमै छ किनभने उनीहरूले अपराध गर्थे अपराध गरेपछि राजाले दण्ड गर्थे तर आज नेपाली जनताको युवा जनमत हेर्नुहोस् त आज यो देशमा राजाको मन्दिरमा राजा दर्शन गर्न गयो भने प्रचण्डको मुटु थर काँप्छ राजाले भाषण पनि गर्नु पर्दैन राजा त टाढा आखुरो छोड्नुहोस् पछि 7 गतेको आन्दोलनले प्रचण्डको उठीबासै लाउला जस्तो छ भागा भाग छ हेर्नुहोस् अब यस्तो किसिमको अवस्था आइसक्यो यो कति कमजोर यो किनभने नेपालीले ल्याएको व्यवस्था भइदिए अब यति कमजोर हुँदैन थियो भारतको दिल्लीमा बसेर 12 बजी सम्झौता गरे होइन यो मैले भने होइन उहाँहरूले नै भारतीय 12 बजी सम्झौता दिल्लीमा गरे भने दिल्ली ल्याएको व्यवस्था दिल्ली फिर्ता पठाउँ हामीलाई के चाहियो त्यही भारतले लागू गरेर उनीहरूको व्यवस्था त्यो किसिमले गर्दाखेरि हामीले चाहिँ के सोचेका छौँ भने आज युट्युबमा गएर हेरिदिनुहोस् न एकैछिन 2005 राजा ज्ञानेन्द्र सरकार अब पूर्व सरकार भन्छु हामी राजा त राजै भन्छु राजा पूर्व हुँदैनन् भन्ने हाम्रो मान्यता हो राजा पूर्व भए अहिलेको राजा देखाइदिनु पऱ्यो नि त हामीलाई राष्ट्रपति पो पूर्व हुन्छ त किनकि पूर्व राष्ट्रपति चाहिँ आजको राष्ट्रपति छ पूर्व सरकार भन्न मिल्छ किनकि उहाँ पूर्व सरकार प्रमुख हो 2005 उहाँ दिल्ली जानुभएको छ दिल्लीमा गएको बेलाको भिडियो अहिले युट्युबमा छ त्यतिखेरको राष्ट्रपति भारतको राष्ट्रपति भारतको प्रधानमन्त्री भारतीय थल सेनाको प्रमुख जलसेनाको प्रमुख वायुसेनाको प्रमुख
भारतीय रह को प्रमुख सब राजा को अगाड़ी एयरपोर्ट राजा निस्लिदाखे फूल र गुच्छा लगे शिर न्यूरा ज्ञानेन्द्र सरकार को स्वागत करने भिडियो अभी यूट्यूब में तेईन अर्क भिडियो प्रचंडजी को अस्त भारत को डांस हेदिन नेपाली को हालत के भो हम देश को कार्यकारी प्रमुख जानून भारत एउटा कार्यालय को कर्मचारी आएर रिसिभ गर्छ अनि छ जना ती दाजुभाई उनकी दिदीबहिनी हुन् उनीहरुलाई ल्याउँछ डंके डंक 750 पढ्ने गलाइजामा स्वागत गर्छ त्यो प्रचण्डको अपमान गरेको होइन तिमी नेपालीको हैसियत यही हो नेपालीको हैसियत यही भएको कारणले गर्दाखेरि तिमीहरुको हैसियत देखाइदिएको हो किन देखाइदियो भने हिजो भारतमा बसेर भारतकै नेताको चाकडी गरेर देशमा माओवादीले युद्ध गर्यो त्यो युद्धका सट्टा आज तिमीहरू हाम्रो औकात छैन भने औकात देखाएको आज विश्वभरि प्रचण्डलाई अपमान गरेको होइन नेपालीलाई अपमान गरेको आज हामीले अपमान सहनु पर्ने हामीले आफ्नो सम्मान फिर्ताका लागि पनि राष्ट्रता चाहिन्छ भने टाढा जानु पर्दैन साथी हो एकछिन गएर राजा महेन्द्रको बेलायत भ्रमण हेर्दिनु युट्युबमै छ भिडियो अस्ति राष्ट्रसंघका महासचिव आउनुभयो नेपाल गोडसे उहाँ आउनुभयो उहाँ चाहिँ एउटा के हो भने कार्यकारी पद होइन उहाँ राष्ट्रसंघको महासचिव हो एउटा संवैधानिक पद हो सबै देशले मानेको हो उहाँ मात्र होइन उहाँ नेपालको सातौं पटक चाहिँ नेपालमा आउनु भएको हो तर उहाँ आइसकेपछि हाम्रो देशको प्रधानमन्त्री चाहिँ उहाँको स्वकीय सचिव जस्तो लुम्बिनी गए लुम्बिनी कुद्ने कालापत्थर गए कालापत्थर कुद्ने काठमाडौँ आए काठमाडौँ कुद्ने म त यसो अचम्म लाग्यो देशको प्रधानमन्त्री हो कि गोर्खेजीको स्वकीय सचिव हो यसो किन गरेछन् भनेको त संक्रमणकालीन न्यायका सिद्धान्त भन्ने एउटा कानुन सदनमा आउँदैछ त्यो कानुन पारित भयो भनेपछि अपराधीहरू सबै छुट्न पाउँछन् कस्तो लेखिया छ भने कुनै पनि राजनीतिक दलको नाममा तपाईँले एउटा पार्टी खोल्नुभयो समूह खोल्नुभयो यहीँ गोठीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनुपर्ने अदालतबाट छोड्नुपर्ने भन्ने संक्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ हामीले संशोधन हालेका छौँ त्यो कानुन पारित भयो भने यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतरी हुन्छ जात जाति बिचमा हिंसा हुन्छ ग्रुप ग्रुप बिचमा आज बम पड्किन सुरु हुन्छन् यसलाई रोक्नुपर्छ भनेर हामी भनिराखेका छौँ यो पारित गर्नका लागि संयुक्त राष्ट्रसङ्घको महासचिवको गुलामी गर्नुभएको रहेछ आज यस्तो अपराध भइराखेका छ त्यो भएको हुनाले तिनै गोर्से हुन् संयुक्त राष्ट्र पहिला पहिला एउटा गीत थियो के ठाउँ एकै नाउँ एकै ठाउँ पनि संयुक्त राष्ट्रसङ्घकै महासचिव हुन् त्यही संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि देशको प्रधानमन्त्री स्वकीय सचिव जस्तो हुनु पर्यो त्यही संयुक्त राष्ट्रसङ्घको महासचिवका अगाडि राजा महेन्द्र भाषण गर्न जाँदा संयुक्त राष्ट्रसङ्घमा अहिले भिडियो छ युट्युबमा हेर्नु होला महासचिव संयुक्त राष्ट्रसङ्घको महासचिव राजालाई उठेर झुकेपछि राजा कुर्सीमा बसेपछि मात्रै तपाईँको उनीहरूले बस्न पाउने सिस्टम थियो आज हाम्रो देशको इज्जत कहाँ थियो त्यसका लागि राष्ट्रता चाहियो भने उहाँले यहाँ कसैलाई शासन गर्न लाग्यो अब जनताको छोरो गरे अहो राजा भने राजा चाहिँ कहाँको छोरा तपाईँलाई घर आफ्नो बाउबाजेको आजको सम्पत्तिको माया लाग्छ कि लाग्दैन नलागेपछि ल खै हामीलाई दान दिनुहोस् त दिनु न अनि के भन्नुहुन्छ मैले आज सम्पत्ति मेरो छोराले लिन्छ छोराले भन्नु नातिले खान्छ भन्नुहुन्छ अनि राजाले आज उनका पुर्खाले यो देश बनाएको होइन उनीहरूकै नेतृत्वमा यो देश नेपाल बनाएको होइन हो जनताले हामीले साथ दिएको हो जनताले साथ नदिए त्यो काम सम्भव थिएन तर त्यसको नेतृत्व त राज संस्थाले लगेको हो नि त आज 2224 राज्यलाई एकीकरण गरेर नेपाल बनाएको आज कसलाई हेपे राजाले पूर्वका राई लिम्बूलाई हेपे यदि राई लिम्बूलाई हेपेको भइदिए आज राई लिम्बूको भाषा जीवित हुन्थ्यो काठमाडौँका नेवारलाई हेपे काठमाडौँमा उपत्यका विजय गर्ने बित्तिकै पृथ्वीनारायण शाहले यहाँका नेवारहरूका जीवित देवीलाई म देउता मान्छु भनेर खुट्टामा पाउमा शिर झाकेको होइन आज धर्म बचाए संस्कृति बचाए नेपालीको भाषा वेशभूषा बचाए त्यतिखेर भने चार वर्ण 36 जातको यो फुलबारी हो विविधताभित्रको एकताको देश हो सबै जात जातिको यो फुलबारी हो यो फुलबारी मासेपछि यो संसार मासिनेछ भनेर बडा महाराधिराले बोलेर जानुभएको आज त्यो दिव्य उपदेशमा बनेको देश आज केही पृथकतावादी केही आतङ्कवादी सिर्जना गरेका र केही आपराधिक चरित्र भएका मान्छे शासनमा आउँछन् अनि बोल्न नसक्ने राष्ट्रपति हेर्नु त त्यहाँ हाम्रो देशको राष्ट्रपतिलाई भन्नुहोस् त एकछिन महामहिमज्यू के गरौँ भनेर होइन गर्नुहुन्छ अनि के गर्ने हामीले त्यहाँ अब देश त गरिब भयो भयो
राष्ट्रपति नै त्यस्तो मान्छे बनाउनु पर्ने अनि राष्ट्रपतिले अपराधी छोडेपछि केही साथीहरू कराउनु पर्ने त्यो किसिमले हुँदैन। हामीले राष्ट्रपतिले देशलाई सुरक्षित पार्न सक्दैनन्, राष्ट्रपतीय व्यवस्थाले यो मुलुक सही हुँदैन भनेर हामीले सोचेका छौँ। अब गोटीखेलमा छौँ, यहाँ टन्नै ऊ हुने रहेछ। अब अघि त हामी त्यत्रो मन्दिरको दर्शन गऱ्यौँ, यहाँ टन्नै तपाईँको गाई गोरु पाल्ने यहाँ भैँसी पाल्ने ठाउँ रहेछ। यहाँ दुधको ठुलो मात्रा छ, जङ्गल उत्पादन गऱ्यो भने एकजना मान्छे पनि साउदी अरब जानु पर्दैन। तर यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, अहिले मैले जुम्लामा सुरु गरिसकेँ, जुम्लाको किसानको उत्पादन ढन्टेलो खरिद गरिराखेका छौँ हामीले, त्यस्तै यहाँको दुध चाहिँ सरकारले खरिद गर्ने कानुन बनाइदिनुहोस्। स्थानीय तहले गर्न पाउँछ, सरकारले खरिद गर्यो भनेपछि तपाईँलाई ढुक्क हुन्छ, सरकारले खरिद गरेर बेच्ने बनाउनुहोस्। यदि त्यो भएन भने तपाईँलाई आज मैले बाचा गरेको छु, यही संसद चल्दै गर्दाखेरि म एउटा गैर सरकारी विधेयक ल्याउनेवाला छु, अब पास होला नहोला आफ्नो ठाउँमा छ। त्यो विधेयकमा गरिबका जति पनि किसानका उत्पादन हुन्छ सरकारले किन्ने र बेच्ने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। आज त्यो भइदियो भने किसान उत्पन्न हुन्छ, किन टेन्सन लिने, भारतमा जानु त, विदेशीको विभिन्न सिस्टम सिक्न हुने, उनीहरूको गतिलो कुरा हामीले सिक्न किन नहुने। आज भारतको पन्जाबमा जानुहोस् त, किसानले धान उत्पादन गर्छन्, उत्पादन गरेको धान किसानलाई कहाँ बेच्ने भन्ने टेन्सन हुँदैन, सरकारले खरिद गर्छ, कुहियो पनि सरकारको कुहियो, किसानले उत्पादन मात्र गरे भयो। आज यदि त्यो गरेर यहाँको दुधलाई हामीले बेच्न सक्यौँ, यहाँको दुधलाई बजारीकरण गर्न सक्यौँ भने यहाँ सामान्य किसानले पनि महिनाको 50,000 बढी आम्दानी यहीँ बसेर गर्न सक्छ अनि यो ठाउँको विकास हुनसक्छ। यो चाहिँ हामीले गर्नेछौँ, यो गर्नका लागि हामी अगाडि बढ्छौँ, तर त्यसका लागि तपाईँको जनमत चाहियो हामीलाई, यति हो, अरू केही पनि होइन। अब यो हिसाबले छ, अब जुम्लामा अहिले देख्नुभयो स्याउ झापा खाए, अस्ति त भिडियो देख्नु भएको थियो, मैले अस्ति नै भाषणमा भनेको थिएँ जुम्लाको स्याउ झापालीलाई खुवाउँछु भनेको थिएँ पहिला चुनाव लड्नभन्दा अगाडि। झापा स्याउ जाँदाखेरि जहिले पनि के गर्ने, गाडी भाडा मङ्गोलिने, अनि अहिले साल मैले जुम्लाका गाउँपालिकालाई के गरिदिएँ भने गाडी भाडामा डिस्काउन्ट गर, पैसा देऊ गाडी भाडा हाल्दाखेरि व्यापारीलाई, अनि पो झापा लिन सक्छ त। अहिले झापामा स्याउ बिक्री भयो। अब पछिल्लो पटक मैले जुम्लामा चाहिँ फुजी स्याउका बुटा र अन्य बुटा निशुल्क दिने, अनि तपाईँको जुम्लामा आलुको बिउ पनि निशुल्क दिने, अनि जुम्लामा उत्पादन भएका सबै वस्तु चाहिँ सरकारले किन्ने, सरकारले किन्न सकेन भने प्राइभेट कम्पनीले किन्ने, र जनतालाई चाहिँ वास्तविक तपाईँको जनता धनी त्यसरी हुने हो, जनता तपाईँको राजनीतिक दलका कार्यकर्ताका नेताका भाषण सुनेर जनता धनी हुँदैन, यो हिसाबले हामीले सोचिराखेका छौँ। अब यहाँ गोटीखोलमा पनि हामी सोध्छौँ, यहाँका सहकारी छन् बस्छौँ, अब सरकार हाम्रो छैन, सरकार हाम्रो वैद्य अब यसो गरेर भोलि भन्छु है भन्नुहुन्थ्यो, तर यो माग चाहिँ म सदनमा राख्छु, यो तपाईँले आज रेकर्ड गरेर राखे हुन्छ, यहाँका जनताको किसानको दुध किन्नुपर्छ भनेर यो संसदमा म चाहिँ आवाज उठाउँछु, म तपाईँलाई यो कुरा लेखेर राख्छु, किनभने मैले गर्न सक्ने अहिले त्यति नै हो, त्यहाँभन्दा अरू छैन। त्यो भएको हुनाले सबै साथीहरू आउनुभयो, वरपरका साथीहरू सुन्नुभएको छ, तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ माओवादीमा हुनुहोला, तपाईँ स्वतन्त्र हुनुहोला, स्वतन्त्र भने फेरि पार्टी होइन है, स्वतन्त्र भने यहाँ त अब स्वतन्त्र हुन पनि गाह्रै भइसक्यो। अब भनेपछि तपाईँ सबैलाई मेरो अनुरोध के छ भने तपाईँ आआफ्नो पार्टी एकजनाले कति गर्नु, तपाईँका मान्यज्यूलाई पनि यहाँ आएको बेला भनिदिनु पऱ्यो, ज्ञानेन्द्र साईले संसदमा भ्रष्टाचारको आवाज उठाउँछन् तपाईँले पनि साथ दिनु पऱ्यो भनिदिनु पऱ्यो, तपाईँले भोट हालेपछि त्यति अधिकार तपाईँलाई हुन्छ है, त्यो आवाज उठाइदिनु पऱ्यो, एउटा साथी ललितपुरबाट मलाई खोजिदिनु पऱ्यो, म तपाईँलाई त्यही अनुरोध र आग्रह गर्न चाहन्छु, किनभने हामीले एक्लै बोलेर पनि केही भएको छैन। त्यो भएको हुनाले अहिले लघु वित्त अपराधका विरुद्धमा तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो, यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ, प्रधानमन्त्री हाहाकारमा हुनुहुन्छ, तपाईँले अहिले प्रधानमन्त्रीका प्रत्येक भाषणमा व्यवस्था ठिक भनेर भन्नुभएको छ, तपाईँ ढुक्क हुनुहोस्, 84 को चुनावभन्दा अगाडि नै यो व्यवस्था पल्टिन्छ र पल्टाउनुपर्छ हामी तपाईँ